केरा रोपण गरेको करिब 10 दिनपछि नयाँ पातहरू आइरहेको अवस्था छ र यसमा यो जिनाइन केरा हो। जिनाइन केराको बिरुवाको नयाँ पात निस्किने बेलामा यसरी पातमा कत्था कलरहरू निस्किरहेको हुन्छ। यो चाहिँ राम्रो सिम्बल हो भनिन्छ। तर अहिले यो के छ भने दाङदिउखुरीको यो वर्तमान अवस्थामा खेतहरूमा चाहिँ जसरी बर्सातको सुरुवातसँगै घाँसहरू चाहिँ एकदमै आउने चलन रहेको छ। घाँस आउँछ। यो घाँस नियन्त्रण गर्न सकिएन भने फेरि हामीले लगाएको केराको सत्यानाश हुन्छ अथवा चाहिँ राम्रो यसबाट बिरुवा चाहिँ निस्किन सक्दैन, राम्रो बिरुवा अगाडि बढ्न सक्दैन। घाँस नियन्त्रणका लागि विभिन्न खालका उपायहरू छन्। अब हर्बिसाइड हाल्ने पनि हुन्छ, काटेर पनि यसको सफाइ गर्न सकिन्छ अथवा यही घाँसलाई काटेर छापो बनाएर फेरि केराको वरपर राखेर पनि घाँस नियन्त्रण गर्न सकिन्छ। त्यसकारण पनि यो असार साउनको बेलामा खेतबारीमा आउने घाँस नियन्त्रण गर्न अति जरुरी छ, जसले चाहिँ केराको वृद्धि दर अर्थवा केराको बोटको वृद्धि दरलाई घाँसले रोक्न सक्छ। तसर्थ घाँस नियन्त्रण गर्न अति नै आवश्यक रहेको हुन्छ।